हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। शुभ बिहानीको साथमा आज चाहिँ म खाना बनाउन लागिरहेको छु। आलु झिक्दैछु, अब आलु काट्नेछु। अनि हजुरहरूको हालखबर के छ? आज चाहिँ म चाहिँ आलु र मसुराको सब्जी बनाउँदैछु। दाल झानेको मैले सब्जी बनाउन लागिरहेको छु। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो भ्लग कस्तो छ तिनी कमेन्ट गरिदिनु होला। म चाहिँ सब्जी बनाउनको लागि यहाँ आलु चलाइरहेको छु। अनि सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। फलोस् फुलोस्, राम्रो होस्। आगामी दिनहरूमा सोचेर आँटेको सबै कुरा पुरा हुन् सबैजनाको भन्न चाहन्छु म। हजुरहरूको हालखबर के छ भन्नु कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो नि भनिदिनु होला भन्न चाहन्छु। अनि चाहिँ मेरो यहाँ दाल झानेर यसो बसालिरहेको छु उम्लिनको लागि, उमाल्नको लागि। अब मैले दाल भयो, अब मैले आलु पकाएको छु। हजुरहरू कुन गोलभेडा युज गर्नुहुन्छ सब्जीमा? म चाहिँ यो वाला युज गर्छु, हेर्न सक्नुहुन्छ। आलु पनि मैले चलाउन थालेँ, एकछिन पाक्छ भनेर मैले छोडिदिएँ छोपेर। अनि त्यसमा मसुरा हाल्दैछु। देख्न सक्नुहुन्छ। आज चाहिँ म मसुरा र आलु बनाउनु लाग्यो, त्यही भएर मसुरा र आलु बनाएको छु। अनि त्यसमा मैले प्याज पनि हालिदिएँ। फेरि काटेर राखेको त्यो लसुन पनि छ त्यहाँ, त्यो लसुन पनि हालिदिएँ। अनि त्यसमा चाहिँ म अब एकछिनमा मसलाहरू हाल्छु। नुन हाल्छु, पहिला मसला हाल्छु। अनि बेसार हाल्दछु, हेर्न सक्नुहुन्छ हजुरहरू पनि। अब म त्यसमा गोलभेडा हाल्छु। म चाहिँ यो वाला गोलभेडा युज गर्छु। हजुरहरू कुन चाहिँ युज गर्नुहुन्छ कमेन्ट गरिदिनुहोस् ल सबैजनाले। म चाहिँ अलि अमिलो चाहिने भएर अलि धेरै हाल्छु। त्यसपछि म चलाउँछु। चलाएपछि यस्तो देखियो, अब हेर्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ म त्यसलाई छोपेर एकछिन अलि ठुलो ग्यास बनाउँछु। त्यहाँ चाहिँ अलिक फोहोर झरेको छ, मसलाहरू त उच्च मैले पुसेको त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अब सब्जी पनि पाक्न बेला भइसक्यो। त्यसमा थोरै मैले पानी हालेर छोपिदिन्छु। हेर्न सक्नुहुन्छ मेरो बाहिरको भ्यू यस्तो छ। हजुरहरूकोतिर कस्तो छ कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ पानी परेको छैन, घाम अलि हल्का घाम लागिरहेको छ। अब म त्यसमा फेरि साग बनाउन जाँदैछु। थोरै साग पनि म भुट्छु। यो चाहिँ मेरो रायोको साग हो, मैले लिएर आएको थिएँ बजारबाट। यसलाई मैले पखाल्छु, त्यसपछि म त्यसलाई काट्छु। अब मेरो सब्जी चाहिँ यस्तो भएर तयार भइसक्यो, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म एकछिन पकाएर अनि भाँडामा खनाएर राख्छु। मेरो सब्जी कस्तो भयो हेर्न सक्नुहुन्छ हजुरहरू पनि। अब म यसलाई खनाउँछु कचौरामा, हेर्न सक्नुहुन्छ मिठो मिठो। अब म साग काट्छु, त्यसपछि म साग भुटेर बनाउँछु। दाल र मेरो सब्जी रेडी भइसक्यो। अब मैले साग पनि बनाउन लागेँ। अब सागलाई एकछिन भुट्छु।
अनि मेरो साग तयार हुन्छ। हजुरहरूले के सब्जी बनाउनु भयो कमेन्ट गरिदिनुहोस् ल। मैले चाहिँ मटर र आलुको सब्जी बनाएँ, साग बनाएँ, अनि मैले दाल बनाएँ। अनि मैले सबै खानेकुरा रेडी गरेर राखेँ। यो चाहिँ अचार हो मेरो, मुलाको अचार मैले बनाएको थिएँ। मुलाको अचार खानालाई हाल्दैछु। मेरो खाना रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। दाल, साग, आलु र मसुराको सब्जी र मुलाको अचार हेर्न सक्नुहुन्छ साथीहरू। मेरो खाना रेडी भयो। अब चाहिँ म सबै थोक रेडी गरेर खाना खान्छु। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ मेरो खाना कस्तो भयो भनेर हेर्न सक्नुहुन्छ। अब चाहिँ म खानाको लागि भुइँमा म्याट ओछ्याउँछु। मेरो चाहिँ डाइनिङ टेबल छैन र खानालाई म भुइँमा बसेर खान्छु, हेर्न सक्नुहुन्छ। यस्तै छ मेरो जिन्दगी, एक्लै बस्ने खाने यस्तै छ जिन्दगी। म चाहिँ एक्लै बस्छु, त्यही भएर साथी कोही छैन, यही मोबाइलले साथी हो, हेर्न सक्नुहुन्छ। मैले चाहिँ अचार पनि त्यहाँ प्लेटमा हालेर यता राख्न लागिरहेको छु। अब म खाना पनि मेरो रेडी भइसक्यो र म खाना खान्छु। अब हजुरहरूले खाना खानुभयो? खानुभएको भए मेरो भिडियो हेर्दै खाना खानुहोला, हेर्न सक्नुहुन्छ। कस्तो मिठो भएको छ हौ साथीहरू, मैले बनाएको खाना हेर्न सक्नुहुन्छ। र मेरो भिडियो हेर्दै खाना खानुहोला। ओके, बाई बाई, थ्याङ्क यू सो मच।